भनेको जयमसी यसुको जय होस् तपाईँहरू सबैको भलो होस्। आज मसँग आशिष सर हुनुहुन्छ, तपाईँलाई स्वागत छ। जयमसी। अनि आज हामी एउटा विषयमा छलफल गर्दैछौँ, जस्तै उत्पत्ति एक अध्यायमा परमेश्वरले नभएका थोकलाई बोलाएर अस्तित्वमा ल्याउनु, अनि रोमीको पुस्तकमा हुन्छ 4:17 परमेश्वरले मरेकालाई जीवन दिनुहुन्छ र नभएका थोकलाई बोलाएर अस्तित्वमा ल्याउनुहुन्छ। एफिसी 3:5 भन्छ कि हामीले पनि उहाँको देखा सिजल त्यसरी बोल्न सिक्नुपर्छ। 2 Corinthians 4:13 भन्छ वी हेभ अ सेम स्पिरिट अफ फेथ, भने कि त्यही आत्मा हामीमा छ, त्यही शक्ति हामीमा छ नि त। हामीले पनि त त्यो किसिमले चाहिँ हामीमा भएको जीवन र मृत्युको शक्ति हाम्रो जीवनमा छ, प्रयोग गर्नु पऱ्यो। कतिलाई कुरो थाहा छैन। अनि अघि पनि तपाईँ भन्दै हुनुहुन्थ्यो कल टु सी, अरे के भन्दै हुन्थ्यो तपाईँले? मैले चाहिँ के भन्दै थिएँ भन्दाखेरि से टु सी क्या, ए से टु सी, हजुर, देख्न चाहनको लागि हामीले के गर्नुपर्छ, बोल्नुपर्छ, बोल्नुपर्छ। एउटा एउटा जस्ट से टु सी, से टु सी एउटा सानो स्लोगन छ, अनि यो स्लोगनमा मैले एकदमै मलाई यो राम्रो लाग्छ कि से टु सी एउटा सर्टकटमा मान्छेले बुझाउनुको लागि से टु सी। यदि हाम्रो जीवन जसरी परमेश्वरले के गर्नुभयो, उहाँले पृथ्वीमा भएका कुराहरू त्यो अस्तित्वमा ल्याउनु भयो, उहाँले देख्न चाहनुहुन्थ्यो हाउ इट विल लुक्स। उहाँले कहिले उहाँले त देख्नु भएको थिएन सन मुन आकाश पृथ्वीको कुरा, त्यहाँ अस्तित्वमै थिएन। उहाँले के गर्नुभयो त्यो कुरालाई चाहिँ बोलाउनु भयो, फर्स्ट उहाँले कल गर्नुभयो, अनि त्यसपछि उहाँले हे देख्नुभयो वा कस्तो राम्रो, अनि त्यसरी प्रब्लम के गर्नुभयो कस्तो राम्रो वा होइन कति राम्रो कति असल। अनि फेरि अर्को दिन उहाँले के गर्नुभयो, उहाँले फेरि बोलाउनु भयो क्या, अनि फेरि उहाँलाई देख्नुभयो राम्रो थियो राम्रो थियो। त्यसले गर्दाखेरि हामीले कुनै कुरो देख्न चाहन्छौँ भने हाम्रो जीवनमा पनि हामी देख्नुपर्छ। अस्तित्व नभएको कुराहरू हामीसँग जे छैन, हामीसँग चङ्गाइ छैन होला, हामीसँग त्यो चङ्गाइ देख्नुपर्छ क्या, अनि त्यो चङ्गाइलाई चाहिँ बोलाउनु पर्छ। बोलाउनु विल बिकम्स इट विल बी एक्जिस्ट इट विल बी चुप लागेर हुँदैन, चुप लागेर घर आशिष आउँदैन, बोलाउनु पर्छ। अनि परमेश्वरका स्वर्गदूतहरू पनि एक्टिभ हुने काम गर्ने भने हाम्रो बोलीअनुसार हो नि त, होइन? भजन सङ्ग्रहमा एकचोटि दावतले भन्छ मेरो शत्रु नजिक भयो भने म चुप्प लाग्छ अरे, त्यो थाहा भइहाल्छ सबै। जबसम्म शत्रु अथवा शैतान दियाबलस नजिक हुन्छ म मेरो मुखमा चाहिँ एकदम चुप लाग्छ, किनभने दुष्टले पनि हामीले बोलेको कुरा पुरा गर्नलाई बोली नै खोजिरहेको छ, बाटो खोजिरहेको हुन्छ। दुष्टले नष्ट गर्ने बाटो भनेको मान्छेको बोली हो नि त, बोली नै होइन? डक्टरले पनि प्रुभ गर्छ, आज बिहान कसले हो एउटा क्लिप आएको थियो क्या, संसारी मान्छे आयुर्वेदिक उपचार गर्ने संसारी मान्छेले पनि भन्छ कि हामीभित्र औषधि छ, हामीमा हाम्रो माइन्डले हाम्रो शरीरले फङ्सन गर्छ जे हामी बोल्छौँ भन्छ कि, त्यो भएर उनीहरू आफैले आफैलाई बन्न सुरु गरिसके। बाइबलमा त त्यो छँदैछ, हामी त झन् परमेश्वरको छोराछोरी झन् यो प्र्याक्टिस गर्नुपर्ने। उनीहरूले नि भन्दैछन् के भन्दैछन् भने हामी निरोगी छौँ भन्नुपर्छ, हाम्रो शरीर स्वस्थ छ भन्नुपर्छ, मेरो दिमाग फ्रेस छ भन्नुपर्छ भनेर उनीहरूले। अब जब त्यो कुराहरू हाम्रो दिमागले सुन्छ कानले सुन्छ त्यही अनुसार सुन्न सक्छ, बडीले काम गर्छ, त्यही अनुसार बिहेभ पनि गर्दो रहेछ। त्यो चाहिँ नेचुरल हाम्रो बडीले त्यसरी काम गर्छौँ, त्यति मात्र नभएर परमेश्वरले पनि हामीले बोलेको कुरा पुरा गर्नुहुन्छ, स्वर्गदूतले पनि त्यही कुरा पुरा गर्नलाई उनीहरू पनि तैनात छन्, बसिरहेछन्, वेट गरिरहेछन् क्या। एउटा त हबकुकको पुस्तकमा छ नि पास्टर, के छ भन्दाखेरि चाहिँ होइन राइट योर भिजन एन्ड स्पिक एन्ड द एन्जल्स विल बी रन टु ब्रिङ भन्ने छ क्या। हामीसँग भएको प्रभुले दिन स्वर्गदूतहरू त हाम्रो स्वर्गदूतहरू त के गरिरहेछन्, हामीलाई वेट गर्दैछन्, बिकज दे सर्भ गर्नका लागि बनाइएका दूतहरू हुन् त, सर्भ गर्नको लागि सेवा गर्नलाई बनाइएका दूतहरू हुन्। त्यसले गर्दाखेरि परमेश्वरले चाहिँ तीहरूलाई चाहिँ हामीले हामीलाई खटाइएको स्वर्गदूत, तपाईँको लागि खटाइएको स्वर्गदूत छ, मलाई खटाइएको स्वर्गदूत छ, होइन, उसलाई हामीले कामै दिएको छैनौँ क्या, फोकटिया ऊ बसिरहेको छ कि स्वर्गदूतहरू, हामीले उसलाई अब काम दिनु पऱ्यो क्या, बोल्नु पऱ्यो उसलाई, हामीले चाहिँ हामीले बोल्नु पऱ्यो र उसको काम हो अब त्यो कुरालाई चाहिँ उसले कसरी ल्याउने, त्यसलाई प्रोभाइड गर्ने, त्यसलाई एक्जिस्ट गराउने, उसले त काम गर्छ क्या। अनि यो बोलीको विषयमा चाहिँ कुरा गर्दै गर्दाखेरि चाहिँ मलाई वाइब त्यो दाउदको विषयमा पनि एकदमै मलाई भन्नु मन लाग्छ क्या पास्टर। दाउद हेर्नु सानो खोजे 16-17 वर्षको ठिटो होइन, जब उसले गोलियतलाई देख्छ उसले सुरुमै उसले के गरेको छ होइन, उसले त्यहाँनिर एउटा क्वेसन रिटोरिकल क्वेसन एउटा गराएछ क्या, होइन, त्यो एउटा क्वेसन के गराएछ भन्दाखेरि को त्यो
बेखतना भएको पलिस्तिनी हाम्रो प्रमुखको खातामा खडा हुने को हो त्यो, मतलब उसले त्यहाँ के गर्दैछ भन्दाखेरि चाहिँ उसले त्यहाँनिर बोल्न सुरु गरिराखेको छ क्या. अनि उसले त बोल्दै गर्दाखेरि पनि त्यहाँ के गरेको छ भन्दाखेरि चाहिँ फर्स्टले बोलीले पठाएको छ कि उसले एकैचोटि एट्याक गरेको छ नि, बोली पठाएको छ धेरै ठाउँमा बोल्यो, धेरै ठाउँमा. तर एउटा कुरा मलाई बडा मजा लागेको, दाउदले गोलियत मार्दाखेरि उसले चाहिँ धेरै आफ्ना मान्छेलाई भनिसकेको थियो पहिलो कुरा. दोस्रो कुरा उसले आवाज पनि सुन्छ कि गोलियतको. आज गोलियतले के भन्छ भने, ए दाउद सानो खोजे केटा, तेरो मासु मात्रै आज चराचुरीलाई खुवाउँछन्, आज तँलाई मार्छु याऊ भन्छ. तर दाउदले के भन्छ त्यसको बदलामा, तेरो र तेरो पुरै जाति पलिस्थिति जातिकै मासु आज चराचुरीले खान्छ, खबदा. उसले चाहिँ एउटा शब्द फ्याक्टै तँलाई मार्छु र तेरो मासु कुकुरले र चराचुरीले खान्छन् भन्दाखेरि ठिक हुन्छ. होइन बाबु, त्यो कुरो उल्टो भनिस, तैँले मेरो होइन, म तँलाई मार्छु, तँलाई मात्र होइन तेरा सबै जाति नै पुरै खतम हुन्छ. आज कति हाई सोच्छ क्या, हाई सोच्छ. अनि घोषणा पनि ठ्याक्कै उल्टो गऱ्यो नि त, उता फर्का क्या. त्यस कारण हामीले चाहिँ के देख्न चाहन्छौँ, पहिला बोल्नु, पछि चाहिँ दाउदले बोले चाहिँ गोलियत पनि मऱ्यो, सबै जाति तितर बितर भयो. अनि उनीहरू लुट्दा झन् तिन दिन जस्तो तिनीहरू त्यहाँ त्यो सामान लुट्दै रातारात त उनीहरू आशिष हुन्छ. त्यहाँदेखि पहिलो कुरा विश्वासीहरूको पहिलो कुरो चाहिँ बोली रहेछ क्या विश्वासीहरूले. हाम्रो जीवनमा विश्वासीहरूले पनि आफ्नो जीवनमा केही कुरा देख्न चाहन्छ भने जुनैसुकै कुरा हुनसक्छ उसको जीवनमा, प्रस्पोरिटी मात्रै नभएर आफूले जुन कुरा देख्न चाहन्छ उसले आफ्नो जीवनमा, सायद हुनसक्छ होला उसको जीवनमा व्यक्तिगत रूपमा कुनै कुरासँग ऊ जुधिरहेको हुनसक्छ होला, कुनै बन्धनमा, कुनै किसिमको जन्जिरमा, कुनै किसिमको हुनसक्छ नि त उसको जीवनको हरेक कुराहरू. दाउद जस्तै ठुलो पर्खा, ठुलो उसलाई त्यो बोझ हुनसक्छ, ठुलो कुरा इम्पोसिबल हुनसक्छ होला. तर जसरी दाउदले पनि के गर्यो, उसलाई फर्स्ट बोलीमा मारेको छ क्या, को यो मान्छे हाम्रो परमप्रभुको सामुने खडा हुने. उसले के गरेको छ, आफ्नो फेथलाई पनि त्यसरी इन्क्रिज गरेको छ क्या, अनि उसले बोलेको छ त्यो कुरा हुन आयो. अनि परमेश्वरले पनि के गर्नुभएको छ, परमेश्वरले सुरुमै परमेश्वरले त त्यहाँ इक्जाम्पल हामीले दिनुभएको छ क्या, होइन, बोलीबाटै उहाँले के गर्नुभएको छ, सबै कुरो सृष्टिमा ल्याउनु भएको छ, जुन कुरो अस्तित्वमै थिएन क्या, अस्तित्वमै थिएन. अब सोच्नु न, अब हामी सुन्दर यो यो स्टेज यो ठाउँमा छौँ, होइन, देवनाथलमा छौँ, यो कति मनोहर छ, कति राम्रो छ. प्रभुले यसलाई के गर्नु, फर्स्ट यो हाम्रो दिमागमा आउनुभन्दा अगाडि परमेश्वरले के गर्नुभएको, उहाँको दिमागमा आउनुभन्दा अगाडि पनि उहाँले के गर्नुभयो, बोल्नु. अनि यो कुरा हुन आयो अनि उहाँले हेर्नुभयो, वाओ कति राम्रो रहेछ, धेरै मिलेको छ, कति राम्रो मिलेको रहेछ. त्यसले गर्दाखेरि मलाई लाग्छ से टु सी क्या, बोल्नु अझै बोल्नु पर्छ जस्तो लाग्छ मलाई चाहिँ. अनि अर्को कुरा त्यो एउटा छ नि, फर्स्ट तपाईँले बाह्र वर्षको स्त्रीले उसले के देख्यो, के देखिरहेको, के देख्न चाहन्थ्यो भन्दाखेरि उसले यसो सुधेको थियो, थाहा थियो उसलाई, उसमा त्यो विश्वास थियो. तर उसले विश्वास मात्रै उसले गरेर गरेन क्या, उसले मनमा मात्रै विश्वास उसले गर्यो, त्यति मात्रै होइन, उसले त्यहाँ बोलेको छ क्या. यस्तो उसले चाहिँ भनी भन्छ, भनी भने नेपालीमा चाहिँ मनमा नै भनी भन्छ, इङ्ग्लिसमा चाहिँ सिधै चाहिँ उसले केही टकिङ अथवा म यसोलाई छोएँ भने मात्रै निको भइहाल्छ, मलाई केही गर्नु पर्दैन, मैले छोएँ ठिक हुन्छ भनेर भनिराखेको छ, बोलिराखेको छ. यस कारणले व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटो, त्यो नै के बोलिराख, कहिले दिनरात मनन मनन भनेको किप रिपिटिङ अथवा वचन बोलिराख्नु भने वचनले नटिहाल्यो. मेरो वचन सामान्य शब्द होइन, जीवन आत्मा हो, यो त लामो आयो, यो त औषधि हो, यो त यो यसले त यसले रोमी 10 नौले भन्छ नि, जसले यीशुलाई प्रभु भनेर विश्वास गर्यो अनि हृदयमा विश्वास गर्यो, मुखले स्वीकार गर्यो, परमेश्वरले यीशुलाई मरेकाबाट जीवित पार्नुभयो भने विश्वास गर्छन् त्यसले मुक्ति पायो. हृदयमा विश्वास गरेर बोल्यो भने त मुक्ति त पाइन्छ भने सबै थोक पाउने भयो. त्यस कारणले एउटा कुरा के भन्यो भने, दोस्रो कोरन्थी 4:13 भन्छ नि, वी हेभ अ सेम स्पिरिट भने क्या, हामीसँग पनि त्यही यीशुलाई बौरी उठाउने आत्मा हामीमा भएको कारणले, परमेश्वर त्यही परमेश्वर हामीसँग भएको कारणले हामी पनि विश्वास गर्छौँ. अनि पावलले के भन्छन्, हामी पनि बोल्छौँ. यस्तो भनेनन् कि, यस्तो भनेनन् कि पावलले, हामी उहाँको हेर्ने हो, थपक्क बस्ने हो, बुझ्ने हो, बस्ने हो भनेन, हामी पनि विश्वास गर्छौँ, हामी पनि बोल्छौँ, चुप लाग्दैन. त्यही भएर प्रेरित 4:5 जब त्यहाँ अचम्म काम हुन थाल्यो चेलाबाट, अनि फरिसीहरूले साथीहरू त्यहाँका मान्छेहरू सताउँदा के भने,
अब जे बोल्छ बोल यसुको नाउँ चाहिँ नबोल किनभने यो बोलेपछि अचम्म हुन्छ अचम्म आउँछ यसुको नाउँ भने त भूकम्प नरकमा भूकम्प जाने रहेछ नि जाने रहेछ त्यसले गर्दाखेरि बोल्नुपर्छ मुक्ति चाहियो यसुको नाउँबाट सङ्घार चाहियो बोल खाँचो पुरा गर्नु पऱ्यो बोल बोल्दा बोल्दा हामी जस्तै हिजो पनि राति झन्डै 9:45 पौने 11-12 बजीसम्म है हामी त्यहाँ चर्चमा प्रार्थना गरेर बोल्ने घोषणा गरिरहेको थियौँ अहिले बन्दैछ नि त बोले यसले नतिर ल्याउँछ भने त मलाई अनुभवै थियो मेरो जीवनमा पनि त्यस्तो भएको छ क्या पास्टर किनकि धेरै त्यस्तो अनुभवहरू मैले गरेँ कि जुन कुराहरू त्यो हेर्दाखेरि त्यो सम्भव नहोला जस्तो देखिन्छ क्या मान्छेको मानवीय सोचले मानवीय विचारले ए हुँदैन होला त्यो पोसिबिलिटी छैन होला जस्तो लाग्छ तर त्यही कुरा बोल्ने हो क्या किनकि घरमा कुनै कुरा पनि असम्भव मित्र उहाँमा छैन र उहाँ आफै असम्भवको परमेश्वर हुनुहुन्छ उहाँले असम्भव कुराले उहाँले सम्भव ल्याउनु भयो भने हामी पनि त त्यही स्पिरिट हामीभित्र छ त्यही स्पिरिट हामीमा छ हामी छ त्यही कुरालाई विश्वास गर्छ त्यसले गर्दाखेरि हामीले जबसम्म हामी बोल्दैनौँ नि तबसम्म त्यो एक्जिस्ट नै हुँदैन क्या किनकि क्रिएसन पावर क्रिया क्रिएटिभिटी क्रिएसन गर्ने क्षमता हामीमा प्रवृत्ति भएको छ क्या अनि त्यो चाहिँ कहाँ हुँदाखेरि हाम्रो ओठमा छ क्या जीवनमा छ क्या किनकि बोलीमै छ क्या किनकि जीवन र मृत्युको शक्ति नै बोलीमा भइसके पछाडि हामीले सबै छ क्या हामीले चाहिँ जबसम्म बोल्दैन मनमा विश्वास गरेर हृदयमा विश्वास गरेर मात्रै भएन के हृदयमा विश्वास गर्छु भने त्यसलाई बोल्नु पर्यो एक्सनमा ल्याउनु पर्यो नि एक्सनमा ल्याउनु पर्यो नि त अनि एक्सनमा ल्याउनु भनेको चाहिँ के बोल्नु त्यो दाउले हुन्छ जे पाइ त्यही बोल्यो भने पनि कुरा नहोस् भन्ने कुरा हुन्छ नि त त्यही भएर दाउले हुन्छ नि मेरो भन्छ 141 दिनमा पाले लागिदिन्छ बोल्यो भने बर्बाद फस्यो हितोपट्टि छकौ दुईले भन्छ तेरो बोलीले त फसिस किनभने हितोपट्टि चाहिँ फेरि 18:20 के भन्छ मानिसको पेट बोल्ने जे बोल्यो त्यही पेटमा आएर खान्छ अथवा त्यही भए पनि आउँछ जे बोल्छौँ हामी त्यही हुन्छौँ एउटा भनाइ छ नि यु आर वाट यु इट जे खान्छ हामी त्यही हौँ के खान्छ जे बोल्छौँ हाम्रो जीवन भोलि त्यही देख्छौँ त्यही पाउँछौँ त्यस्तै हुन्छौँ बोली नै हाम्रो परिचय हुने त्यस कारणले के छ भन्दा पनि के देख्न चाहनुहुन्छ बोल्नु पऱ्यो त्यस कारणले रोग छ निको बोल्नुहोस् कोरोनाको चोट निको भइसक्यो भन्नुहोस् यो किनको दबाई हुन्छ नि कमजोरले के भन्नुहोस् ए म के छ हालको कमजोर छु होइन बलियो छु भन भन्छ खोइ भनेको रोगी कहाँ जाँदा बित्तिकै हामी के छ हालको म निको भएको छु निरोगी छु भन्नुपर्ने हो र त्यही अनुसार शरीरले काम गर्छ ए मरला त्यस कारणले बोल के बोलौँ जे चाहियो त्यो बोलाउँ परमेश्वर झैँ बोलाउँ परमेश्वरको देखा सिकी गरौँ अनि परमेश्वरले चाहिँ यसुले पनि भन्नुभएको छ नि त त्यो मैले गर्ने काम त्यहाँभन्दा ठुला काम गर्ने छ नि त्यसले गर्दाखेरि बोल्नु चाहिँ एकदम इम्पोर्टेन्ट छ प्रभुको वचनमा रहेर हामीले के गर्नुपर्छ प्रभुको वचनलाई घोषणा गर्नुपर्छ प्रभुको वचनमा रहेर हामीले चाहिँ बोल्नुपर्छ प्रभुको वचनले के भन्छ यो भन्छ प्रभु म त्यही बोल्दछु भन्ने कुरा चाहिँ हामीले वचनद्वारा हामीले बोल्यौँ भने चाहिँ पक्कै पनि हाम्रो जीवनमा प्रब्लम इजरायललाई पनि एकचोटि त्यही भयो तिमीले गणन गर्दाखेरि तिमीले जे जे गरी गणन गरेको छौ देख्ने गरी त्यही त्यही म गर्दैछु त्यही भएर हामी मर्छौँ जाँदैनौँ यी दुध र मह बग्ने देशमा पुग्दैनौँ भन्नेहरू पुगेनन् जो जसले चाहिँ पुग्छौँ अर्थौँ हामी जान्छौँ सक्छौँ भन्नेहरू पुगे बोले त्यसले गर्दाखेरि हामी चाहिँ बोल्न सिकौँ बोलौँ बोल्दा हुन्छ है परमेश्वरले सृष्टि हो सबै बोलेर बनाउनु भयो हामी हाम्रो जीवन बोलेर बनाऊ बोलौँ विश्वास गरौँ अनि बोलौँ नतिजा चाहिँ अद्भुतै आउनेछ हिम्मत नहारौँ बोलिराखौँ जबसम्म देखिँदैन बोलिराखौँ हाँ किप कन्टिन्यू स्पिकिङ द वर्ड बोलेको भुले भुलेको भुले स्वर्गदूतले चाहिँ मसँग यति धेरै गवाई छन् कति गवाईहरू त कतिलाई विश्वास हावा मान्न सक्छ तर धेरै गवाईहरू मैले चाहिँ त्यति हामी पर्सनल कुराकानीमा हामीले कतिचोटि चाहिँ अचम्म देखेको छ क्या है फाइनेन्सियली मिलाएको रोगीहरू त्यस्तै भएको चर्चको खाँचो त्यस्तै जुटा छोराछोरी मेरो छोरा त यहाँ यत्रो पिलो हाल्छ ए भा भनेर मैले हतारेको त तुर्नै गएँ छुँदा नि छोइन छुँदा नि छोइन अहिले हाम्रो छोरी पनि बोल्न सिकेको छ है एकजना अस्ति बिरामी प्रार्थना छोराले प्रार्थना गर्दाखेरि विश्वासद्वारा हामीले बोल्यौँ भने इट्स पोसिबल हामी यही हामी
थुप्रै हाम्रो शारीरिक यो जुन हामी संसारमा छौँ प्रभुले पनि हामी भुल्नु पर्यो क्या खासमा जस्तो लाग्छ क्या पास्टर मलाई स्वर्गमाहरूले के भन्नु छ सबै छ त हामीले हाम्रो विश्वासको काम बाइबलले त विश्वासको उत्तम लडाइँ नभए भन्छ नि माथि त के बोल्नु माथि सबै कुरा अलरेडी छ अलरेडी प्रभुले सबै कुरा व्यवस्थित गर्नुभएको छ किनभने हामीले प्रभुलाई चाहिँ हामीले चाहिँ यहीँ प्रभुले हाम्रो यहीँ हामीले काम गर्ने ठाउँ यहीँ हो हाम्रो विश्वासद्वारा हामीले बोल्नुपर्छ अनि जसको विश्वास जस्तो जति छ विश्वासको नाप अनुसारले प्रभु दिन्छु भन्नुभएको छ विश्वासको नाप हामीसँग विश्वासद्वारा हामीले बोल्यौँ भने त्यही अनुसारको काम हुन्छ कि अनि फेरि त्यो नपाए नचाहिने कुरो बोल्दैन नि जे जे छ विश्वास त्यही बोल्ने त हो त्यही बोल्ने त्यो विश्वास बलियो विश्वासद्वारा बोल्नु पर्यो त्यो एउटा कप्तानको कप्तानले विश्वास गर्यो उसले कप्तानको नोकर प्यारालाइज थियो नि त हुन्छ म अब म हुन्छ त घर आउँछु आइदिनु हुँदैन घर आउँछु भन्दा अनि घर आउनु पर्यो बच्चा बोलिदिनु बोलिदिनुहोस् न भइहाल्यो बोलेपछि हुँदो रहेछ अनि भर्सन 107 19 20 उनीहरू पुकार हेर्नु भने वचन पठाउनु भयो बोली पठाउनु भयो बोल्नुभयो सबैबाट छुटकारा दिनु निको पारिदिनु होइन बोलीले जे पनि हुन्छ त्यस कारण बोलाउँ जे छ त्यो फेरि पनि भन्छु त्यही नबोलाउँ जे देख्न चाहनुहुन्छ त्यही बोलाउँ यसको जय होस् तपाईँ सबैको भलो होस् बोल्नुहोस् र तपाईँहरू जतिले बोलेर नतिजा प्राप्त गर्नुभएको छ गवाई लेख्नुहोस् म यो बोलेर प्राप्त गरेँ इम्यान